गजेन्द्र हेलो एभ्रिवान गुड मर्निङ आज फेरि हाम्रो नेक्स्ट भ्याकेसन स्टार्ट भएको छ चुसकको भ्याकेसन अनि अब हामी जानको लागि रेडी छौँ यहाँ यो पटक चाहिँ हामी यसरी जाँदैछौँ केटाहरूको ब्याग कति धेरै क्या हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ हामी यहाँ बडुदाई भाइ भाइ चाहिँ देख्दिनँ त भाइ यता अगाडि ड्राइभर गजेन्द्र अहिले हाम्रो कफी ब्रेक भइरहेछ यहाँ अब चाहिँ हामी छेबुदो लगभग पुग्न आँटेको छौँ लगभग हामीलाई आधी घन्टा जति लाग्छ यहाँबाट चाहिँ मेरो कफी चाहिँ कहाँ छ कफी चाहिँ भुइँमा छोडेर यही होला मेरो चाहिँ यार यस्तो घाम अहिले चाहिँ हामी छेबुदो एक्ज्याक्टली आइपुग्यौँ तर पानी समुद्रको पानी चाहिँ ज्यादा भएकोले हाम्रो गाडी चाहिँ त्यहाँबाट जानु मिलेन गाडीहरू ब्लक गरेको रहेछ त्यहाँबाट लेट चाहिँ अब यता के छ हामी अलिकति घुम्छौँ हेर्छौँ अनि नभए हामी त्यो केबल कार चढेर भयो नि त्यहाँ जाने कुरा भइरहेछ हेरौँ है त आज चाहिँ हामी छेबुदो आइल्यान्ड जान खोजेको त्यहाँ चाहिँ परबाट जुन गाडीबाट जाने बाटो चाहिँ ब्लक रहेछ क्या अनि त्यही भएर हामी यहाँ अर्को बाटोबाट आइरहेको छौँ ओके हामी चाहिँ छेबुदो आइल्यान्डमा जाँदैछौँ केबल कार चढेर होइन भरे बेलुका 10:30 बजीभित्रमा फर्किँदा हुने रहेछ हाम्रो गाइडहरू सबै यहाँ सबै फोटो सुटहरू दिइरहेछ है रमाइलो भइरहेछ जे रमाइलो भइरहेछ यता धेरै रमाइलो नि ओके हामी चाहिँ ट्रेनबाट के मिलेको छैन सरी ट्रेन भनेर जहिले ट्रेन बनाउँछ अहिले चाहिँ हामी छेबुदो आइल्यान्डमा घुम्दैछौँ यहाँ दामी लाग्यो मलाई यहाँ चाहिँ यहीँ समुद्रको भिडियोहरू मजा आइरहेछ अहिले हामी त्यता पनि जाँदैछौँ त्यहाँ पनि दामी रहेछ यहाँ चाहिँ मान्छेहरू फिसिङ धेरै गर्दो रहेछ है फिसिङ गर्दो रहेछ अनि यहाँ एउटा छ यो के भन्छ लाइट हाउस अनि केटाहरू त्यहाँ सुट हान्दैछ हो अब चाहिँ हामी फर्काउँदैछौँ यहाँको लाइट हाउसमा एकछिन घुम्यौँ राम्रो लाग्यो अहिले चाहिँ सन डुब्दैछ त्यो पनि दामी छ यहाँ अघि चाहिँ गाडी खुलेको थिएन क्या भर्खर खुलेको छ त्यो अघि हामी त्यहाँबाट आउनु खोजेको त्यो बन्द भएर हामी केबल चढेर हामी केबल कारबाटै फर्किनुपर्छ होइन किनभने चाहिँ हामीले केबल कारकै यताउताको नि टिकट लिएको छौँ 10:30 बजीसम्म फर्किँदा पनि हुन्छ भनेको छ
अहिले चाहिँ घाम डुब्न लागेको छ यस्तो दामी भ्युज भइरहेको छ होइन यहाँ समुद्रको त्यो छालको साउन्ड होइन छल्केको होइन घाम पनि पुरै लागेको छैन क्या बादलले छेकिरहेको छ क्या हल्का होइन अनि शीतल फिल भइरहेको छ यस्तो दामी होइन मोबाइलबाट पनि जतिवटा फोटो हाल्ने उति दामी आउँछ म चाहिँ रुकेकै छैन क्या बडुदाहरू चाहिँ उतातिर ड्रोन सट हाल्नु जानुभयो मिलन र म चाहिँ यो साइडको यो वाक गर्ने छ होइन ब्रिज त्यसमा जाँदैछौँ यस्तो दामी गुड भाइब्स मुड फ्रेस भइरहेको छ कस्तो दामी क्या हामीलाई चाहिँ फेरि त्यो बिच भन्ने बित्तिकै अटोमेटिक के अर्कै भाइब आउँछ क्या त्यो हामी चाहिँ फेरि त्यस्तो नबस्यो सायद बिचदेखि टाढा भएर पनि होला होइन यहाँ आउने बित्तिकै डिफ्रेन्ट भाइब आउँछ मजा आइरहेको छ कस्तो दामी क्या साउन्ड पनि नाइस वा दामी कस्तो दामी यार अहिले चाहिँ हामी यहाँ तल झर्ने भयौँ नि त गजेन्द्र चाहिँ यहीँ रहेछ हामीलाई पर्खिरहेको रहेछ यहाँ तल डाउन बिचमा जाने है त अलिकति जानु मन लाग्यो फेरि यहाँ नजिकबाट पानी छुनु मन लाग्यो तर जुत्ता फुल हुन्छ जस्तो लागिरहेछ यहाँबाट चाहिँ तल झर्नु मिल्दो रहेछ यहाँ ओपन रहेछ कत्रो डाउन स्टेयर कत्रो अग्लो यार अब चाहिँ हामी फर्कन लागेको छौँ लास्टै अँध्यारो भइसक्यो अहिले कति बज्यो 8 बजेर 7 मिनट गएको छ अरे अब हामीलाई चाहिँ तर यहाँ 10:30 बजीसम्म पनि केबल कार चढ्छ भनेको छ अब चाहिँ हामी केबल कार चढेर फर्कँदैछौँ अहिले चाहिँ सुनसान लगभग भइसकेको छ मान्छेहरू धेरै फर्किसक्यो हाम्रो चाहिँ आफ्नै प्राइभेट गाडी भएकोले बिस्तारै जाँदैछौँ जोस् कति ढुक्क फिल हुने क्या आफ्नै गाडी हुँदा होइन हामी यहाँ कति ढिलो हिँड्दै यताबाट पुरै घुमेर आयौँ मजा भयो क्या नत्र अरू बेला भए गाडी छुट यस्तो टाइपको फिल हुन्थ्यो नि त आज चाहिँ एकदम रमाइलो भइरहेछ र यो पटकको हामी 4 दिन बिदामा आज फर्स्ट डे र अब 3 दिन पनि हामी त्यसरी नै घुम्दैछौँ हामीले चाहिँ त्यो गाडी रिजर्भ गरेको छौँ 4 दिनको लागि
अब हामी केबल काटेर जाँदैछौँ गौ किन बढ्नु आमा यस्तो उज्यालो यार भित्र त यो भित्र क्या उज्यालो क्या कस्तो खिचौँ लाग्यो क्या दामी लाग्यो केटाहरू टोइलेटभित्र फेरि छिरिहालेछ अब हामी यहाँ केबल चढेर फर्किँदैछौँ यो चाहिँ केबल चढ्ने ठाउँ हो क्या कस्तो उज्यालो यार कस्तो आनन्द बाहिर अँध्यारो भइरहेको थियो यस्तो उज्यालो अहिले चाहिँ सुनसान चाहिँ सबै प्रायः फर्किसक्यो हामी मात्रै छौँ अब चाहिँ हामी मात्रै छौँ अब लेट्स गो केबल कार चढेर अब हामी फर्काँदैछौँ है त गाइज अहिले चाहिँ हाम्रो केबल कार गयो पाली गजेन्द्र लास्टमा झन्डै छोडी ल यो चाहिँ लास्ट है अब हामी फर्केको खास चाहिँ यहाँ 10:30 बजीसम्म हो फर्किने टाइम तर हामी चाँडै फर्किनु अहिले चाहिँ हामी यहाँ मुन हो कि के हो यार यहाँ छौँ यहाँ दिस वान कस्तो दामी देख्यो होइन यो भित्र चाहिँ लाइट लगाइदिएको छ अनि त्यसकै रिफ्लेक्सनमा ब्लू कलरको यस्तो दामी यहाँ माथि चाहिँ फेरि यस्तो दामी लाइट छ क्या यो के अरे भौतिक दुनियाँमा चाहिँ फेरि यता दामी छ यार राति सब झिलिमिली हो अब चाहिँ हामी यहाँ आइसक्यौँ अब हाम्रो गाडी चाहिँ त्यहाँ छ क्या अघि पार्क गरिराखेको अनि त्यहाँबाट चढेर जान्छु म त 3 घण्टा सुते नै इनफ हो फेरि गदिन यसको नाम के हो ल हेमुलथाङ हो हेमुलथाङ हो हे त जे पनि हे हुँदैन आजको खाना चाहिँ यहाँ छेबुदोमै हामी सीफुड खाँदैछौँ हेमुलथाङ भनौँ गजेन्द्रले चाहिँ आइडन हो यहाँ के अरे सेउ अनि माछाहरू अरू के काँचो कुचुक मिसाएको छ है समुद्रमा पाउने आइटमहरू अनि यो उसकोहरू केटाहरूले नपाकिने दिनु थाल्छ लास्ट टाइम फिर्ता हालिदिएको चुसकको लामो बिदा भएकोले हामीले रात्रि खाना उतै खाएर आरामसँग फर्क्यौँ थ्याङ्क्स अलट लास्ट टाइम जसले सेफ सोयल लेखेर कमेन्ट गर्नुभयो माटो जोगाऊ अभियान अहिले वर्ल्ड वाइड रूपमा नै सद्गुरुले चलाइरहनु भएको छ यही क्रममा हामीले के गर्न सकिन्छ भनेर उहाँलाई सोद्धा कम्तीमा 1 महिनासम्म सोसल मिडियामा सेफ सोयलको बारेमा कुरा गर्नु भन्नुभएको थियो त्यसैले भाङ्रे टिमको साइडबाट मैले पनि कुरा उठाएको हो यही अभियानलाई लिएर सद्गुरु नेपालले आउनुभएको थियो पक्कै पनि तपाईँले त्यो प्रोग्राम हेर्नुभयो होला ओके यो पटकको कमेन्ट चाहिँ तपाईँले त्यो प्रोग्राम हेर्नुभयो या हेर्नु भएन हेर्नुभएको छ भने डियर भाङ्रे भ्युअर हेरे र हेर्नुभएको छैन भने हेरेको छैन कमेन्ट गर्नु होला है त ओके हामी चाँडै नै फेरि नेक्स्ट ब्लगमा भेट्नेछौँ त्यतिन्जेलको लागि सी यू टेक केयर एन्ड डोन्ट फर्गेट टु कमेन्ट है त ओके बाई टेक केयर